डिसेम्बरमा गर्छ अरे। यसै गरी यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन श्री वसन्तराव पौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुन श्री सूर्यबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्छु। पत्रकार स्याङ्जा जिल्लाका सेवादार उपसचिव श्री विश्वप्रसाद रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुन पत्रकार महासङ्घ स्याङ्जाका पूर्व अध्यक्ष श्री ओम प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्छु। आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी नेपाल समुद्र पत्रकार संवाददाता श्री अमृत अराज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। यसै गरी कारवा राष्ट्रिय दैनिकका संवाददाता श्री प्रकाश डोटेलज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। संवाददाता श्री भवानी अराज्यूलाई भवानी अधिकारी हार्दिक अनुरोध गर्छु। एबीसी टेलिभिजनका संवाददाता श्री सालिमा पौडेलज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। संवाददाता श्री गणेश अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु। यसै गरी स्याङ्जा टेलिभिजन संवाददाता श्री रामकुमार खरेज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। श्री कृष्ण प्रसाद मरासिंहज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। यसै गरी स्याङ्जा जिल्लाका लेखपाल श्री प्रकाश खनालज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। सानो ढुङ्गा फुल्का हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली। सानो ढुङ्गा फुल्का हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची स्वतन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल धर्म संस्कृति मिसल अग्रगामी राष्ट्र जय जय नेपाल। धन्यवाद शुभाकांक्षी सर। बसेरै आजको यो सञ्चारकर्मी सङ्घको अन्तर्क्रिया कार्यक्रममा यहाँ उपस्थित हुनुभएका स्याङ्जा जिल्ला अदालतका मान्य न्यायाधीशज्यू, सेक्रेटरीज्यू, यहाँ विभिन्न सञ्चार क्षेत्रका विभिन्न चाहिँ क्षेत्रबाट प्राप्त दृश्यमा सबैमा सहभागी हुनुभएका सञ्चारकर्मी साथीहरू र अदालतका कर्मचारी मित्रहरू, विशेष गरी हामी यो हाम्रो योजनामा पनि परेको छ। यो अदालतले पनि अहिले रणनीतिक योजनाहरू वार्षिक कार्ययोजनाहरू बनाउने सन्दर्भमा हामीले चाहिँ वर्षको 2-3 चोटि सञ्चारकर्मीहरूसँग पनि अन्तर्क्रिया कार्यक्रम गर्ने भन्ने चाहिँ हाम्रो योजनामा परेको छ। र यो योजनामा पर्नुको उद्देश्य खास गरी अब अदालतका गतिविधिहरू समुदायसम्म पुगुन् र सञ्चार क्षेत्रबाट र समुदायबाट अथवा जनताबाट कस्तो अपेक्षा अदालतप्रतिको चाहिँ जनअपेक्षा कस्तो छ, आस्था कस्तो छ, काम कारबाहीहरू कस्ता छन्, कुन रूपमा गएका छन्, हामीले पनि बेला बेला चाहिँ हाम्रा अनुहारहरू हाम्रा चाहिँ मुहारहरू देखाएपछि हामीले कस्तो काम गरिरहेका छौँ त्यो कुराहरू चाहिँ आफूले देखाउने र त्यसबाट चाहिँ पृष्ठपोषण लिने फिडब्याक लिने सन्दर्भमा यी कार्यक्रमहरू आयोजना हुने गरेका हुन्। यसै सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ र छोटकरीमा भन्नुपर्दा हामीले चाहिँ मोटामोटी रूपमा अदालतले के काम गर्दछ त भन्ने सन्दर्भमा म यहाँहरूसँग चाहिँ अलिकति कुराहरू राख्न चाहन्छु। जस्तो न्याय सम्पादनको अधिकार, अदालतको न्याय सम्पादनको अधिकार त हो नै गर्दै आइरहेको सन्दर्भमा
न्याय सम्पादनको चाहिँ एकलौटे अधिकार अदालतलाई त अहिले छैन। अब अरू न्यायिक क्षेत्रले पनि लिने गरेको छ, अन्य क्षेत्रले पनि लिने गरेको छ। तैपनि अब कानुनमा अन्यथा व्यवस्था भएकोमा बाहेक सबै चाहिँ न्यायसँग सम्बन्धको अधिकार अन्तर्गत एउटा सुरु कारबाही र किनारा गर्ने अधिकार भनेर कानुनले भनेको छ। कानुनमा चाहिँ सम्बन्धित ठाउँमा चाहिँ उजुर गर्न जानुपर्छ, नालिस गर्न जानुपर्छ भनेकोदेखि बाहेक यदि भनेको छैन भने सम्पूर्ण चाहिँ जति पनि कुराहरू छन् पिर मर्का गुनासो भने त्यो चाहिँ अदालतमा आउनुपर्छ, अदालतमा मुद्दा लाग्छ भन्ने मान्यता मुक्त गराउँछ। यो अधिकार पनि अदालतसँग रहेको छ। अर्को एउटा निषेधाज्ञाको जारी गर्ने अधिकार रहेको छ। कानुन बमोजिमका चाहिँ काम कारबाहीहरू अथवा कानुन बमोजिमको हक, व्यक्तिको कानुन बमोजिम प्रदत्त हक कतैबाट चाहिँ प्रचलनमा चाहिँ आघात पुग्न गयो, कतैबाट रोकाबाट आयो भने त्यस्तो अवस्थामा चाहिँ निषेधाज्ञाको आदेश जारी गर्ने अधिकार रहेको छ। यस्ता निषेधाज्ञाका निवेदनहरू पनि चाहिँ अदालतमा आइपुग्छन् कहिले कता, तर यहाँ सङ्घीय जिल्ला अब अदालतको स्थितिमा हेर्दाखेरिमा त्यस्तो छैन, यहाँ चाहिँ आएको छैन। तर तराईतिर अरू जिल्ला अदालतहरूमा यो निषेधाज्ञाको प्र्याक्टिस चाहिँ बृहत रूपमा रहेको स्थिति छ। निषेधाज्ञाको आदेश जारी गर्ने अधिकार पनि अदालतलाई छ र अर्को पुनरावेदन सुन्ने अधिकार पनि सङ्घीय जिल्ला अदालतले चाहिँ राख्दछ। जिल्ला अदालतले कस्तो भन्दा जस्तो अर्धन्यायिक निकायहरू छन् हाम्रो चाहिँ भनौँ न नेपालमा अर्धन्यायिक निकायहरू मालपोत कार्यालय, वन कार्यालय भने अर्कोतिर न्यायिक समिति, गाउँपालिका र नगरपालिकामा न्यायिक समिति छ। न्यायिक समितिले पनि दुई प्रकारले विवादको निरूपण गर्छ। एउटा चाहिँ मेलमिलापबाट गर्छ, एउटा चाहिँ विवादको निरूपण है यसरी नै अदालतले फैसला गरे जसरी फैसला गर्ने अधिकार पनि राख्छ। अनि ती दुईटैमा अब मेलमिलाप हुन सकेन भने पनि त्यो अदालतमा आउँछ। अर्को निरूपण गर्ने, निरीक्षण गर्ने, न्यायिक समितिको निरीक्षण गर्ने अधिकार पनि अदालतले त्यही अनुसार राखेको र हामीले गएको आर्थिक यो जिल्ला प्रशासन कार्यालयको पनि जस्तो 1 वर्षभन्दा चाहिँ बढी चाहिँ जस्तो त्यो अभद्र व्यवहार पनि त्यसैमा पटक्कै जोडिएर आएको हुन्छ कि कहिले कता अभद्र व्यवहार पनि पटक पटक गरेको। अब पटकै भयो भने थप सजाय हुन्छ, थप सजाय हुने बित्तिकै होला 1 वर्षभन्दा बढी सजाय हुन सक्ने भयो। त्यस्तो बेलामा यदि पटकै रहेछ भने त त्यो सिधै अदालतमा आउँछ त्यो मुद्दा। यदि पटकै होइन भने रहन्छ भने त्यो मुद्दा फेरि चाहिँ जिल्ला प्रशासन कार्यालयमा जान्छ र जिल्ला प्रशासन कार्यालयले प्रमुख जिल्ला अधिकारीले निर्णय गरेको भए त्यो निर्णयमा चित्त बुझेन कोही पक्षले भने यहाँ पुनरावेदन लाग्छ, त्यो पुनरावेदन हामी हेर्छौँ। यी अधिकार छन्। अनि अर्को चाहिँ फैसला कार्यान्वयन गर्ने अधिकारहरू। फैसला कार्यान्वयन भनेको आफ्नै अदालततर्फको फैसला कार्यान्वयन हो। यो फेरि अब न्यायिक समितिको फैसला कार्यान्वयन उनीहरू आफैले गर्छन्। अदालत र अरू चाहिँ विशेष अदालतहरू सर्वोच्च, उच्च, जिल्ला यिनीहरूको चाहिँ विभिन्न जिल्लाका यी सबैको चाहिँ फैसला कार्यान्वयन अधिकार यो क्षेत्रमा पर्यो भने यो अदालतले हेर्छ। जस्तो अब पाटनबाट उच्च अदालत पाटनबाट चाहिँ फैसला भएर मान्छे तर यहाँको ठेगानाको मान्छे रहेछ, उहाँबाट जरिमाना भयो भने त्यो मान्छेको चाहिँ लगत यहाँ आउँछ र हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यस्तो स्थिति हुन्छ। जस्तो अब झापा जिल्लाले मुद्दा फैसला गर्यो, अब जरिमाना कहिले गर्ने गरेर फैसला गर्यो, तर मान्छे चाहिँ स्याङ्जा गरेछ भने उसले चाहिँ अब त्यो त्यहाँ कार्यान्वयन गर्न त सक्दैन। अनि त्यो लगत चाहिँ हामी कहाँ पठाइदिन्छ र हामीले त्यो चाहिँ लगत कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब यसै सन्दर्भमा यो दण्ड जरिमाना असुल तहसिल गर्ने कुरा छ। यो हाम्रो चाहिँ यो दण्ड जरिमाना असुल तहसिल 2-3 तरिका हामीले कर्मचारी खटाएर गर्छौँ। एउटा चाहिँ यो जरिमानाको हामी कार्यालय मार्फत देशव्यापी नै जान्छ, सम्पूर्ण 75 जिल्लामा जान्छ। अनि प्रहरी कार्यालय मार्फत गइसकेपछि उनीहरूले जस्तो 25% जति कमिसन, 25% होइन 25% कमिसनको व्यवस्था छ। त्यो कमिसन प्रहरीले पनि पाउँछ। अनि त्यसरी चाहिँ असुल तहसिल हुन्छ एउटा। अनि सर्वसाधारण पनि पाउँछ। अनि अर्को अब यहीँ चाहिँ जरिमाना बुझाउन आयो भने पनि हामीले लिन्छौँ। अदालतमै आएको पनि हुनसक्छ कहिले कता, त्यसरी पनि लिन्छौँ। एउटा दण्ड जरिमाना असुल तहसिल छ। एउटा सजायको लगत पट्टा गर्ने छ। यो कस्तो सजायको लगत पट्टा गर्ने कस्तो भन्दाखेरि यो सजाय अब कार्यान्वयन हुन नसक्ने, असुल हुन नसक्ने किसिमको छ। कोही मान्छे मरेको छ अथवा लामो समयदेखि चाहिँ रहिरहेको छ सानातिना जरिमाना, त्यो असुल हुनै सक्दैन भने त्यस्तो अवस्थामा त्यो चाहिँ लगत पट्टा गर्ने कानुनी व्यवस्था छ। त्यो समयपछि यो मरासिङले कति समय बच्छ त्यहाँ सिधै त भयो। अब उसको जायज यथाबाट जग्गा जमिनमा रोक्का गरेर निलाम बिक्री गरेर क्षतिपूर्ति भराउने भन्ने छ। अनि अर्को यो बिगो भराउने, बन्डा छुट्याउने र चलन चलाउने भन्ने यो मुद्दाको रेसियोमा। जस्तो बिगो भराउने भनेको लेनदेन मुद्दा छ भने हजुरको लेनदेन मुद्दामा फैसला हुन्छ, सामु ब्याज भरि पाउने। अनि त्यो भरि पाउनलाई त्यो बिगो भन्छ, त्यो भराइदिने एउटा चाहिँ गर्छौँ हामीले। अर्को एउटा बन्डा छुट्याउने भनेको अंश मुद्दा पर्यो भने अंश मुद्दामा बन्डा छुट्याइदिने काम गर्छौँ हामीले। अंश मुद्दामा अब कति भाग भनेको छ 4 भागको 3 भाग 2 भाग जति भन्छ त्यो गर्छौँ। अर्को एउटा चलन चलाउने हो। यो चलन चलाउने चाहिँ अब अहिले एकदम न्यून छ हजुर, किनभने जग्गा किचोला मुद्दा पर्नै छोड्यो कि
विभिन्न उसले गर्दाखेरि हामी कहाँ जग्गा खिचलो मुद्दा निरीक्षण गर्ने अघि मैले भनिहालेँ जस्तो चाहिँ अर्ध न्यायिक निकाय र न्यायिक समितिहरूको चाहिँ हामीले निरीक्षण गर्छौँ। यसै गरी अब हाम्रो पनि फेरि उच्च अदालतले सर्वोच्च अदालतले निरीक्षण गर्छ हाम्रो काम कारबाहीको, त्यसरी हामीले निरीक्षण गर्ने अधिकार रहेको छ। र यो बाहेक अब यी बाहेक अब हाम्रो अरू प्रशासनिक अधिकारहरू त हाम्रो सेक्रेटार साहब हुनुहुन्छ, उहाँ मार्फत अब चाहिँ विभिन्न चाहिँ पत्रचारका कुराहरू हुन्छन्, अरू चाहिँ आन्तरिक व्यवस्थापनका कुराहरू हुन्छन्। यी कुराहरू मुद्दा दर्तादेखि लिएर सबै कुराहरू हामीले सधैँ गरिआएका कुराहरू भइहाल्यो यसमा पर्छन्। र यस हाम्रो कति छ त नि अदालतको जनशक्ति भन्दाखेरि हामी 2 जना न्यायाधीशहरू छौँ, 1 जना सेक्रेटार साहब हुनुहुन्छ उपसचिव स्तरको, 1 जना तहसिलदार फैसला कार्यान्वयन गर्ने हुनुहुन्छ, अरू अधिकृत लगाएर सबै कर्मचारी गरेर 47 जना कर्मचारीहरू सङ्ख्या रहेको छ हामीसँग। यी सबै कर्मचारीहरू अब नै त्यो अब अदालतको काम कारबाही गर्ने। यसमा चाहिँ हाम्रो 1 जना वैतनिक काम व्यवसाय पनि हुनुहुन्छ। यो चाहिँ असमर्थ पक्षको तर्फबाट चाहिँ बहस पैरवी गर्नको लागि पारसजी होइन, हरिरेग्मी हुनुहुन्छ। पारसजी भनेको त्यो कानुनी सहायता परियोजना भन्ने एउटै छ परियोजना, त्यसमा चाहिँ वार्षिक 40,000 भन्दा कम आय हुने व्यक्तिहरूले चाहिँ अब त्यहाँ उहाँ मार्फत सुविधा पाउँछन्। अब मुद्दा दर्ता गर्ने, प्रत्युत्तर लगाउने, बहस पैरवी गर्ने उतापट्टि जान्छन्। हाम्रो यहाँ जनरली प्र्याक्टिस के भन्दा यहाँ चाहिँ बहस पैरवीको सन्दर्भमा हामीले हाम्रो अदालतको तर्फबाट त्यो नेपाल सरकारको तर्फबाट आयो त्यो कानुनी सहायता परियोजना भन्ने अब उहाँहरूले पनि गर्न सक्नुहुन्छ। सँगसँगै प्यारलली अदालतको आफ्नै पनि वैतनिक काम व्यवसाय छ। यो वैतनिक काम व्यवसायमा चाहिँ प्र्याक्टिस जनरली चाहिँ डिफेन्स लोयर अहिलेकै लोयरहरू मध्येबाट हरेक वर्ष हामीले चाहिँ यो 1-1 वर्षको हुन्छ। अनि उहाँले चाहिँ अधिकृत स्तरको चाहिँ कभर पाउनुहुन्छ। छनौट गर्ने के बारले हो कि अर्को छनौट गर्ने यस्तो छनौट गर्ने अदालतले हो। तर जनरली के भन्दा अब यहाँ थोरैजना हुनुहुन्छ उहाँहरूले पनि अब स्पष्ट खुलेआम भन्दा पालो पालो गर्नु छ, उहाँहरूले ल्याउनुहुन्छ, हामीले नियुक्ति दिइदिन्छौँ। तर चाहिँ खालि चाहिँ समझदारीमा चाहिँ भइराखेको छ। 1 जनाको मात्रै निवेदन गरेपछि अनि त्यसै सिद्धिन्छ निर्विरोध 1 वर्षलाई निश्चित छ। अनि जनरली असक्षम पक्षको तर्फबाट भनेपछि थुनुवाहरूको तर्फबाट उहाँले बढी चाहिँ बहस गरेर थुनुवाहरूको तर्फबाट गर्नुहुन्छ। उत्पादनतर्फ यो हाम्रो विगत 5 वर्षको चाहिँ हामीले यसो हेरेको एनालाइसिस गरेको जस्तो 73-74मा वर्ष त्यो सालमा 183 र वर्षभरिको 496 मुद्दा परेर जम्मा 679 मुद्दा रहेछ। 73 जम्मा 679 त्यतिखेर चाहिँ 73.19% चाहिँ प्रसुड गर्छ। त्यसपछि 74-75 आर्थिक वर्ष 74-75मा अब अघिल्लो वर्षको जस्तो 182 बाँकी रहेको थियो त्यो जिम्मेवारी सरेर आयो। अनि त्यो वर्ष 562 पर्यो रहन्छ नि यो साल। योभन्दा अगाडिको डाटा आएन हामीसँग, त्यो खाली राखिदिएको डाटा रहन्छ देखिएन, त्यसलाई परिणाम। अनि यो चाहिँ यो 0 त्यतिखेर 2 वर्षको थिएन त्यो साल। यो 75-76मा आएर त्यो 200 यता आयो। अनि 700 चाहिँ 515 थान मुद्दा परेर 855 थान मुद्दा भयो। यसमा 475 मुद्दा प्रसुड गरियो र 55.56%। यो भनेको कम भयो। यतिखेर लकडाउन पनि थियो होला, 76-77मा लकडाउनको स्थिति पनि थियो, मुद्दा पनि कम आयो। कोभिडको समस्या चैतबाटै कोभिड थियो लगभग। त्यसले गर्दाखेरि यहाँ बाँकी 380 थान मुद्दा रहे र 38 थान 2 वर्ष नआएको मुद्दा 38 थानमा गयो। अनि अहिले यो गएको चाहिँ 77-78मा त्यो 380 यता आयो। अनि वर्षभरिको 567 मुद्दा पर्यो। यो हाम्रो अब हामीले गरेको काम भन्नु पर्यो यसलाई। यो लागेको चाहिँ 380मा 567 साउनबाट सुरु भयो के अरे, तर हामी कार्तिकबाट आयौँ। 567 वर्षभरि पऱ्यो। अनि जम्मा 947 भयो। त्यसमा 561 प्रसुड गरियो। यसमा लगभग 40 थान चाहिँ अगाडिको 2 जना श्रीमानहरूको छ, अरू हामीले गरेका छौँ। अनि प्रसुड प्रतिशत 59.13। कोभिडको कारणले गर्दा नत्र हामीले चाहिँ अब 386 मुद्दा अब हामी यो सालमा पुरानो मुद्दा 386 हामीले लिएर आयौँ, बोकेर आयौँ। अब त्यसमा चाहिँ 2 वर्ष नआएका 21 थान पनि रह्यो। अब यसमा के थियो भन्दाखेरिमा अब 2 वर्ष लगभग वैशाखको 23 गतेबाट चाहिँ लकडाउन भएको 21बाट वैशाख त्यो वैशाख त गयो, जेठो असार हामीले हेर्न पाएको भयो। लगभग चाहिँ हामीले यो 2 वर्षलाई अब घटाउँथ्यौँ, 1-2वटा रहन्थ्यो कि नत्र सिद्धिन्थ्यो पनि। अनि यो 59.13 पनि अलिकति यो होइन, फौजदारी र देवानी दुईटै प्रकृतिका मुद्दाहरू बाँकी रहेका छन्।
अब हाम्रो चाहिँ यो अनुमान तल चाहिँ यो वर्ष चाहिँ हामीले 683 मुद्दा दर्ता गर्ने अनुमान राखेका छौँ, तर भयो कति 567 मात्रै मुद्दा, तर भयो कति 947 मात्रै भयो। वास्तविक यतापट्टि राखियो 567 प्लस 380 947 722, त्यो 947 भयो। हामीले यो 1063बाट 722 खर्चोड गर्ने लक्ष्य राखेका थियौँ कि 1063बाट हो खर्चोड 70%। त्यसरी राख्ने वास्तविक खर्चोड 561 मात्रै भयो। अनि हुँदाखेरिमा 59.24% मात्रै। यो हजुरको वार्षिक प्लानिङको जो कार्ययोजनाको चाहिँ कार्ययोजनाको ठिकै हो। अब यसमा अब कस्तो छ त मुद्दा 2 वर्ष भनियो, 76 6 महिनाभित्रको 220, 6 महिना भनियो, 2 वर्षभन्दा पनि बढी बाढी रहे भन्ने अर्थमा चाहिँ देखियो यो। अनि यो 76 भनेको 75 76 भनेको 76 को असार मसान्त बुझ्नु पर्यो। अनि 76 77 भनेको 77 को असार मसान्त भन्नु थियो। 91 रहे तिनका। अनि यो 77 78 भनेको 77 को साउनबाट 78 को असार गर्दा त्यो अवधिमा 220 चाहिँ 6 महिनाभित्रको रहेछन्, 6 महिना नआएका 54 रहेछन्। त्यसरी चाहिँ देखियो जम्मा 386 रह्यो। हजुर आलु औषधहरू, हतियारहरू, ज्यान मुद्दाहरू जति पनि सरकारवादी मुद्दा, सवारी ज्यान पनि सरकारवादी मुद्दा नै आउँछ। सरकारले मुद्दा चलाएको, सरकारी उकिल मार्फत चलेका मुद्दा, यस्ता मुद्दाहरू हामीसँग चाहिँ 2 वर्ष नआएका 9 थान रतन यता देखाइदिउँ नि अहिले। अनि जम्मा बाँकी अब 128 थान मुद्दा छन् फर्स्ट हुनु बाँकी। हामीले यो जम्मा लगत 267 रहेछ, त्यो जम्मा लगत। त्यसमध्ये जिम्मेवारी सरी आएका योमा यो गएकोमा 82 थपिए गर्दा 137 भए। त्यसमध्ये 119 फर्स्टुड भए। 2 वर्ष नआएका 9 रहे। 9 वर्ष भनेपछि जिम्मेवारी सरेका मध्ये काम तिनीहरू के 9 वटा भनेको। नयाँका त 2 वर्ष नआएकै छैन, पुराना मुद्दा 9 वटा बाँकी रहे, नआएका रहे र जम्मा गरेर 128 बाँकी रहे। अब हामीसँग सरकारवादी देवानी मुद्दा छैन। सरकारवादी देवानी भनेको जस्तो यता अब सरकारी जग्गा खिचोला गरेको यस्ता हुन्छन्, त्यस्ता मुद्दा सरकारवादी देवानी मुद्दा हुन्। त्यस्ता मुद्दाहरू हामीसँग छैन, दर्ता गर्दैन। अनि दुनियाँवादी फौजदारी 65 जिम्मेवारी सर्यो। जालसाजी मुद्दाहरू यस्ता व्यक्ति आफैले दर्ता गर्नुपर्ने मुद्दा, त्यस्ता खालका मुद्दालाई फौजदारी तर व्यक्ति आफै सरकारले इनिसिएसन नलिने त्यस्ता मुद्दा चाहिँ जम्मा 95मा यो जिम्मेवारीका 37, नयाँबाट 9 गरेर 46 फर्स्टुड। अब चाहिँ दुनियाँवादी फौजदारी पनि 5 थान 2 वर्ष नआएका रहेछन्। अब दुनियाँवादी देवानी यो सबभन्दा बढी भनेको यो चाहिँ दुनियाँवादी देवानी भनेको अब धेरै अंश मुद्दा हुन्छ होइन हजुरको। अनि अब सम्बन्ध विच्छेद पनि अहिले देवानीमा राखेको छ। सम्बन्ध विच्छेद पनि अधिकांश मुद्दा धेरै हुन्छन्, त्यो पनि देवानीमा राखेको छ। यस्ता प्रकृतिका मुद्दाहरू, लेनदेन मुद्दाहरू, यस्ता मुद्दाहरू दुनियाँवादी देवानी हुन्छन्। यी मुद्दाहरू नयाँ दर्ता जिम्मेवारी 196 थियो, अनि 379 नयाँ दर्ता भए। जम्मा 575 सबभन्दा बढी मुद्दा यो हो। त्यसमा जिम्मेवारीबाट सकेको 106 थियो, नयाँबाट 262 अरे हामीले 368 मुद्दा फर्स्टुड गऱ्यौँ। अब त्यसमध्ये बाँकी चाहिँ यो 2 वर्ष नआएका 7 वटा रहे त्यसका पनि। अनि 200 गरेर 207 मुद्दा ती बाँकी रहे। त्यसरी बाँकी रहे। हामीसँग बन्दी परिश्रमको निवेदन छैन, अहिले मैले भनिसकेँ हजुरहरूसँग चाहिँ। निषेधाज्ञा एउटा थियो, हामीले फर्स्टुड गर्थ्यौँ र पुनरावेदन 10 थान परेको थियो। यो न्यायिक समितिबाट त आएको छैन। यो सबै 10 थान मुद्दा जिल्ला प्रशासनको निर्णय हो। जिल्ला प्रशासन मालपोतको वनको कतिको आउँछ त्यो पनि खासै आउँदैन। अब अहिले चाहिँ यो वनको त अलिकति कानुनले पनि बनाएको छ र त्यो परेको स्थिति एक दुईवटा परेको छ कि अब वनको त मुद्दा नै यहाँ आउने अवस्था भयो कि अहिले त्यस्तो छ स्थिति। नेपाल सरकारको डिभिजनल वन अधिकृतले मुद्दाको कारबाही किनार गर्नेछ भन्ने वन ऐनमा छ। तर जुन अहिले जिल्लामा स्थित वन कार्यालयहरूमा कार्यालय प्रमुखहरू हुनुहुन्छ, उहाँहरू चाहिँ प्रदेश सरकार अन्तर्गत कार्यालय र उहाँहरू प्रदेश सरकार अन्तर्गतको कर्मचारी हुनुभयो। ऐनले चाहिँ नेपाल सरकारको डिभिजनल वन अधिकृतले हेर्नेछ भनेपछि सङ्घीय सरकार अन्तर्गतको कर्मचारीले हेर्नुपर्ने। त्यस कारणले उहाँहरूले निर्णय गर्न नमिलेको कारणले अहिले सबै वनका मुद्दाहरू जिल्ला अदालतमा नै दायर न्याय पनि पाएन, शीघ्र न्याय पनि हुन सकेन। अब एउटा योजना बनाएर एउटा ट्र्याकमा मुद्दालाई एउटा ट्र्याकमा राखेर चाहिँ छुट्याइयो। जस्तो सरल मार्ग समूह, सामान्य मार्ग समूह र विशेष मार्ग समूह मुद्दालाई यसरी वर्गीकरण गरियो। अनि के गरिदियो भन्दा सरल मार्ग समूहमा राखिने मुद्दा भएका मुद्दाहरू 6 महिनाभित्रका मुद्दा 18 महिनाभित्र फर्स्टुड गर्नुपर्छ भन्ने एउटा चाहिँ मान्यता बन्यो, कानुन बनेर आयो। यो अब यो 2 वर्ष हट्यो यहाँबाट हजुरको। 3 वर्षमा 2 वर्ष मुद्दा भने अब 2 मुद्दा दर्ता नै सफ्टवेयरमा हुन्छ।
मुद्दा दौता नै सफ्टवेयरमा हुँदाखेरिमा सुरुमा मुद्दा कस्तो प्रकृतिको मुद्दा छ त्यो अनुसार चाहिँ सरल मार्ग समूहको हो भने त्यही त्यो टिक टिक लगाउने ठाउँ हुन्छ त्यहाँ चाहिँ जोडिन्छ सफ्टवेयर इन्ट्री गर्नु पऱ्यो गरेपछि सफ्टवेयरले छुट्याइदिन्छ अब हामीले सफ्टवेयरबाट कुन मार्ग समूहमा कति मुद्दा छन् सबै हेर्न सकिन्छ अब 6 महिनाभित्र अब त्यो त्यस्तो मुद्दाहरू सानातिना मुद्दाहरू चाहिँ हामीले 6 महिनाभित्र चाहिँ हामीले चाहिँ फैसला गर्नुपर्छ भन्ने एउटा मान्यता रहेछ होइन जस्तो सामान्यको चाहिँ 12 महिनाभित्र होइन अब सामान्यमा कस्ता खालको 10 जनाभित्र छ भने सामान्यमै रह्यो 3 थानदेखि 10 थान मुद्दा लगाउ भएको मुद्दाहरू पनि रह्यो भने सामान्यमा आयो सामान्यमा हो अब कसो भयो हजुरको भन्दाखेरि सरल मार्गमा एउटा मात्रै मुद्दा छ प्रतिवादी 3 जना भन्दा तल छ 3 जना भन्दा थोरै 2 जना 1 जना 3 जनासम्मको प्रतिवादी छ भने त्यो मुद्दा सरल मार्गमा सुरुमै इन्ट्री भयो त्यसलाई चाहिँ अब हामीले चाहिँ शेड्युल बनाउँछौँ 6 महिनाको 6 महिनाभित्र अब मुद्दामै हामीले समय तालिका दिन्छौँ कि जस्तो तपाईँको मुद्दा आज दर्ता भएपछि आजको 2 दिनभित्र तपाईँको प्रतिवादीको नाम म्याद जारी हुन्छ यति दिनभित्र म्याद आउँछ यति दिनभित्र प्रमाण बुझिन्छ यति दिनभित्र तपाईँको निर्णय हुँदै राखेर हेर्नु पर्यो नत्र फेरि छुट्टा छुट्टै हेर्दा अन्याय पर्न सक्छ त्यस्ता मुद्दा हुन्छन् अनि जस्तो अब विशेष मार्गमा हजुरको चाहिँ 10 जनाभन्दा बढी प्रतिवादी भयो तर मुद्दा पनि लगाउन धेरै आयो भने त्यस्तो मुद्दा सुरुमै 18 महिनामा जान्छ 64 मुद्दा थिए के दर्ता भयो त्यो अनि फर्स्टोड चाहिँ 273 गऱ्यौँ हामीले अब 131 मुद्दा बाँकी रह्यो हाम्रो 6 महिनाभित्रकै मुद्दा 131 बाँकी रह्यो सकिएन यहाँ भन्ने यसले देखायो कि अनि त्यो मुद्दा नसकेपछि त्यो 131 मुद्दा फेरि चाहिँ कहाँ जान्छ भन्दा अनि अब सामान्य मार्गमा 100 थानमा 18 थान फर्स्टोड भयो 142 रहे अब यो विशेष मार्गमा त अब यो हाम्रो चाहिँ के भन्दा 3 वटा मात्रै लगत छ धेरै छैन हामीसँग धेरै छैन 2टा फर्स्टोड भयो एउटा मात्रै बाँकी रहेको छ त्यो गर्दाखेरि अब लगत 567 मा 208 फर्स्टोड भएर 274 मुद्दा चाहिँ 100 मा 18 कारणले गर्दाखेरि 175 अनि 18 उतापट्टि अब 142 कसरी भयो त यो अलि मिलेन्छ यहाँ हामीले अस्ति चाहिँ कति सामान्यमा लक्ष्य बनेको छ कि अब बाबुआमाले चाहिँ सम्बन्ध विच्छेद गरे बिचरा चाहिँ बच्चो छ अब त्यो बच्चालाई कि बाबुले पाल्ने भन्छ कि आमाले पाल्ने भनेको छ तिनीहरू त पाल्दैन भोलि बाबुले पनि अर्को बिहा गर्छ आमाले पनि अर्को चाहिँ बिहा गरेर जान्छ भनेपछि अब हामीले सम्झाउँदा पनि उहाँको अब त्यो एउटा मानसिकता बनाएर आएको हुन्छ अब सम्झाउने भन्ने कुरो पनि गाह्रो हुन्छ लोग्ने मान्छे लगभग चाहिँ 60 उमेरको थियो होला अनि महिला पनि त्यस्तै 45-50 को त्यस्तै थिए अनि उनीहरूका छोराछोरी थिए बुहारीहरू पनि थिए कि छोराहरू पनि बिहा भइसक्यो छोराछोरी पनि बिहा भइसक्यो त्यस्तै थियो मसँग आयो अनि सम्बन्ध विच्छेद गर्ने भनेर आए अनि मैले गाली गरेँ कि यो म सम्बन्ध विच्छेद गर्दिनँ भने तपाईँहरू यस्तो बुढेसकालमा लोग्नेको घर सुहानीको घर लोग्ने भन्छन् तपाईँहरू सम्बन्ध विच्छेद गर्न आउने भनेर उनीहरूलाई पनि गाली गरेँ अनि छोरा बुहारी आएको थियो छोरा बुहारीलाई तिनीहरूले चाहिँ बाबुआमालाई आफ्नो बाबुआमालाई मिलाउन नसक्ने भनेर गाली पनि गरेँ यो हुँदैन मिलाएर आउनु मिल्नु सम्बन्ध विच्छेद हुँदैन ल अब आज हुँदैन पछि मिलेर आउनु भनेर पठाइदिएँ मान्छे मिल्न त मिले तिनीहरू मिलेर आए त्यसको 1 महिनापछि महिलाले सुसाइड गरिन् भनेपछि त्यो बाध्यता पनि गर्न हुँदो रहेछ भने मलाई त्यहाँ अनुभव भयो कि सम्बन्ध विच्छेद गराइदिएको भए सुसाइड हुँदैन थियो कि सम्बन्ध विच्छेद गराइदिएको भए सुसाइड हुँदैन थियो होला होइन नगराइदिएको आधारमा त्यहाँ अरू कारण छन् मैले बुझ्दाखेरि अब धेरै डिटेल नजाउँ अरू कारणहरू पनि छन् त्यस्तो हुँदो रहेछ कि त्यसबाट अब यो सम्बन्ध विच्छेद पनि के रहेछ भन्दा अब अहिलेको जमानामा अब खुसी राजी अब म सम्बन्ध विच्छेद गर्न खुसी छु भन्छन् भने कसैले भन्छन् भने किन चाहिँ उ गर्ने भन्ने चाहिँ हुँदो रहेछ कि त्यो चाहिँ समस्या रहेछ अनि अर्को अंश माना चामल मुद्दाहरू पनि अब 73 थान धेरै नै छ अब छोरीले पनि दिएको हुनसक्छ बुहारीले दिएको पनि हुनसक्छ होइन लोग्नेले दिएको पनि हुनसक्छ अब श्रीमतीले दिएको पनि हुनसक्छ यो विभिन्न किसिमको सम्बन्ध विच्छेदकै पनि जोडेर आएको हुन्छ सम्बन्ध विच्छेद गरी अंश दिलाइ पाऊँ भन्ने पनि हुन्छ माना चामल घराइ पाऊँ भन्ने पनि हुन्छ विशुद्ध माना चामल क्षेत्रको भएर उहाँहरू उतै जानुहोस् भन्छौँ अंश जोडिएर आयो भने हामी लिन्छौँ अंश चाहिँ फेरि दिलाइदिने अधिकार न्यायिक समितिलाई छैन माना चामल भराइदिने अधिकार चाहिँ न्यायिक समितिलाई छ त्यसरी माना चामलको मुद्दा मात्रै आयो भने तपाईँहरू गाउँपालिका नगरपालिकामा जानुहोस् भुइँबाट हुन्छ अब भन्छौँ अरू चाहिँ जोडिएर आएपछि हामी अनि कस्तो हुँदो रहेछ भन्दा धेरै जसो यो देखिएको यहाँ पनि अलिअलि छ
यो गाउँतिर ट्र्याक्टरहरू ऊहरू लाइसेन्स बिना लाइसेन्समा अहिले पनि चलाएर हिँड्ने चलन पनि छ, त्यस्तो देखिएको छ। यो विषुवट पदार्थ चाहिँ खासै छैन अहिले। यो विषुवट पदार्थमा अलिअलि यो के आउँदो रहेछ हजुरको भन्दा माछा मार्ने प्रयोजनको लागि यो बारुदहरू युज गर्ने, माछा मार्ने किसिमले चाहिँ यो आउँदो रहेछ। अनि हात हतियार मुद्दाहरू छ हामीसँग अलिअलि आएको भन्नाले हात हतियारमा यही भरुवा बन्दुकहरू प्रायः जसो भरुवा बन्दुकहरू रहेको छ। अनि यो बहुविवाह मुद्दाहरू पनि छ, बालविवाह मुद्दा छ, बोक्सीको आरोप देश छैन। र आत्महत्या दुरुत्साहन, अहिले आत्महत्या दुरुत्साहन पनि बढेर आएको छ। अलिकति सुसाइड गर्ने बित्तिकै अब चाहिँ यो आत्महत्या हो भन्ने किसिमले चाहिँ पीडित पक्षबाट चाहिँ अब उजुरी गर्ने चलनहरू पनि छ। अब त्यो देखिएको छ। अभद्र व्यवहारका मुद्दाहरू छन्। राज्य विरुद्धको कसुर यो चाहिँ पनि छ एक दुईवटा। यो चाहिँ यो नेकपा विप्लवतर्फको हो, अब त्यो चाहिँ अब छन्। अनि चोरी मुद्दाहरू छन्, ठगी मुद्दा छन्, गोवध छैन, लेनदेन मुद्दाहरू छन्, जालसाजी मुद्दाहरू। जालसाजी विभिन्न जोडिएर आएको हुन्छ, विभिन्न किसिमको। अब जस्तो अंशमा बन्डापत्रको जालसाजी पनि हुन्छ होइन। त्यहाँ हाम्रो हक मिल्ने किसिमले बन्डापत्र गऱ्यो भने त्यसैलाई जालसाजी पनि बनाएको हुन्छ। लेनदेनमा पनि जालसाजी आएको हुन्छ, अरू मुद्दासँग टाँसिएर आएको हुन्छ जालसाजी। जालसाजी स्वतन्त्र मुद्दा आउँदैन। र अन्य विविध प्रकृतिका मुद्दाहरू अब चाहिँ ब्याङ्किङ कसुर अन्तर्गतका केही त्यस्ताहरू 78 जम्मा 386 मुद्दाहरूको रेसियो यस्तो प्रकृतिको छ भन्ने भन्ने कुरो यहाँबाट हामीले अलिअलि 300 जिम्मेवारी हाम्रो 380। त्यसमा साउनमा 18 थान मुद्दा दर्ता भएछ, गएको साउनमा भनौँ न। यो साउन होइन कि अघिल्लो साल भदौमा 19 थान मुद्दा दर्ता भएछ, असोजमा 56 थान, कार्तिकमा 64, 67, चैतमा 89, वैशाखमा 46, जेठमा 3 थान मुद्दा त भएछ। यो फौजदारी मुद्दाहरू लकडाउनै थियो हामीसँग, भन्दै थियो लगभग। यो 67 थान मुद्दा दर्ता भएछ। त्यसमध्ये अब हामीले फर्स्टबाट हेर्दाखेरिमा यसरी 561 थान, अब साउनमा 4 थान गरेछौँ, भदौमा 10 थान, असोजमा 29, कार्तिकमा 11, मौसिरमा 70, पुसमा 106, माघमा 82, फागुनमा 97, चैतमा 81, वैशाखमा 48, जेठमा 0 भएन, असारमा 23 र गरेर 561। अब यो असारमा चाहिँ हामीले अलिअलि मुद्दाहरू अलिअलि खुलाम पनि पछि पछि अलिअलि गरेर 2 वर्ष नआएका 21 थान मुद्दा बाँकी रहेको स्थिति भयो। यसमा चाहिँ यो नआएका 94 यहाँबाट देखियो अलिकति ल। 1 वर्ष नआएका 94, त 1 वर्षभित्रका 274 भनेपछि 1 वर्ष नआएका 94, 18 महिना नआएका 63, 2 वर्ष नआएका 21। 2 वर्षमध्ये अब 3 वर्ष उयो आयो भने जस्तो 3 वर्ष पनि हुनसक्छ। 18 वर्ष मुनिका यो चाहिँ यो कसुरमा चाहिँ संलग्न भएका, कसुरजन्य कार्यमा चाहिँ संलग्न पनि हुँदैन। उनीहरूले अन्जानमा चाहिँ जे कसुर गर्छन्, अन्जानमा कसुर गर्छन् भन्ने एउटा मान्यता फिलोसोफीको आधारमा चाहिँ अब राखिएको हुन्छ। र त्यस्ता चाहिँ कसुरजन्यका आरोप लागेका बालबालिका यदि समावेश भएका मुद्दा छन् भने अब तिनीहरूलाई अवस्थाअनुसार जेलमा राख्नु मिल्दैन, कारागारमा राख्नु मिल्दैन, बाल सुधार गृहमा राख्नुपर्छ भन्ने मान्यता छ। हामीसँग यहाँसँग नजिकको बाल सुधार गृह भनेको सराङकोट हो कि चाहिँ अब सराङकोटमा राख्नुपर्छ अथवा काठमाडौँ भौतपुर लानुपर्छ। अहिले चाहिँ यता रूपन्देहीमा पनि राखेको छ यो सुधार गृह। तर ती मुद्दाहरू चाहिँ हामीसँग लगत 20वटा मध्ये 100 इजलास हेर्ने भन्ने चलन छ। अनि त्यसमा चाहिँ एकजना बाल मनोविज्ञ हुनुहुन्छ मिना रोक्का भन्ने, अर्को के भन्छ समितिले चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ तालिम दिन्छ। त्यो इजलासमा हाम्रो प्र्याक्टिस चाहिँ छैन। इजलासमै बसेर उहाँहरू पनि बसेर चाहिँ उ गर्ने बस सुन्ने त्यस्तो प्र्याक्टिस चाहिँ छैन। उहाँहरूले चाहिँ यो सामाजिक प्रतिवेदनहरू बाल मनोविज्ञले दिने प्रतिवेदनहरू दिनुहुन्छ। त्यो प्रतिवेदनका आधारमा त्यो मुद्दाहरू चाहिँ संस्थाले अगाडि बढ्छ। उहाँहरूलाई टिओआर के हुने हो? टिओआर भनेको उहाँहरूले प्रतिवेदन दिनुहुन्छ। अब यो कानुन पनि कार्यविधि पनि स्पष्ट छैन। अब इजलासमा बस्ने नबस्ने स्पष्ट बोलेको छैन। कानुनले त बाल अदालत भनेको छ। बाल अदालतको व्यवस्था त हामीसँग छैन। नभएपछि बाल अदालत चाहिँ व्यवस्था नभएसम्म त्यो भइरहेको चाहिँ अदालतले चाहिँ बाल इजलासको रूपमा काम गर्ने भनेको छ बालकको मुद्दाको हकमा। फेरि यो कस्तो छ हजुरको भन्दा बालकको मुद्दा विशुद्ध हुन्छ। बाल मनोविज्ञले नि त्यो मनोविज्ञान प्रतिवेदन आउँछ। यस्तो थियो हजुरको प्र्याक्टिस सुरुमा के भयो भन्दा यो सबै चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ आइएनजिओहरूले चाहिँ त्यसमा चाहिँ लगानी पक्ष बने सबै थोक आयो कि त्यो अनुसारको आयो। अब कतिपय अवस्थामा त्यसले छोड्यो भने त्यो प्रोजेक्ट गएपछि निरन्तर सुनवाई गर्नुपर्ने मुद्दाहरू यो चाहिँ कस्तो भन्दा केही मुद्दाहरू जस्तो अब जबरजस्तीकरण सम्बन्धी मुद्दाहरू, लागु औषधका मुद्दाहरू, अनि अब मानव बेचबिखन सम्बन्धी मुद्दाहरू, यस्ता मुद्दाहरूमा चाहिँ निरन्तर सुनवाई गर्नुपर्छ भन्छ कानुनले। निरन्तर सुनवाई भनेको कन्टिन्यू हेर्ने। अब आजको आजै होइन कि आज भोलि पर्सि अब झन् पर्सि त्यसरी चाहिँ जाने भन्ने कुरा।
त्यस्ता मुद्दाहरूको लगत हामीसँग चाहिँ फौजदारी मुद्दा 35 रहेछन्, देवानी मुद्दा 17 रहेछन्। त्यसमध्ये हामीले 17वटा फर्सेड गरेछौँ फौजदारी, देवानी 18वटा फर्सेड गरेछौँ। 3 महिनाभित्रका बाँकी चाहिँ 5वटा रहेछन् फौजदारी, देवानी 4वटा 9वटा रहेछन्। 3 महिनादेखि 6 महिनाभित्रका 5वटा रहेछन्, 6 महिनादेखि 12 महिनाभित्रका फेरि 9वटा रहेछन्, 12 देखि 18 महिनाभित्रका 13वटा रहेछन्, 18 देखि 24 महिनाभित्रको चाहिँ कार्यविधि त्यही हो होइन। हाम्रो म्यान पावर पनि त्यही हो, हाम्रो समय सबै गर्दाखेरिमा अब कतिपय कुराहरू चाहिँ सम्भव नहुने पनि सक्छ। अनि जस्तो मुद्दा लगाउमा आउँछ कि, जस्तो अंश मुद्दा माला चामल चाहिँ निरन्तर सुनवाईको मुद्दा हो। किनभने एउटा महिलाले मलाई चाहिँ खानु पनि सुविधा छैन, बस्ने पनि व्यवस्था छैन, सासू ससुराले नि हेरा गरे, लोग्नेले नि हेरा गरे, मलाई केही पनि छैन, माला चामल भराइ पाऊँ भनेर दिइन् भने त्यसलाई त उही तुरुन्तै चाहिँ दिनु पर्यो नि, उपलब्ध गराउनु पर्यो नि। तर त्यस्तो मुद्दामा के हुन्छ भन्दाखेरि अंश जोडिने, अरू मुद्दा जोडिने, अनि होइन मेरो चाहिँ श्रीमती नै होइन भनिदिने, यस्ता कुराहरू भइसकेपछि फेरि अब हो कि होइन, पत्नी हो कि होइन भन्ने निर्कल गर्नुपर्ने भयो। अब त्यो अवस्था गरी यहाँ अनि त्यो निरन्तर सुनवाई एकातिर छ अनि प्रोसेस अर्कातिर जान्छ कि। अब उसले के भन्छ भन्दा अब पत्नीले चाहिँ मलाई चाहिँ लोग्नेले खाना लाउनै दिएन, माला चामल भराइ पाऊँ, म मासिक चाहिँ 30,000 रुपियाँ यसरी लोग्नेको आयत यति भएको इन्डियन लावरी हुँदाखेरि मासिक 30,000 भराइ पाऊँ भनेर आउँछिन्। महिला आउँछ रहेको मुद्दाहरू 59वटा रहेछ। अहिले कारागारमा चाहिँ पूर्वपक्षको लागि चाहिँ 59जना मान्छेहरू चाहिँ रहेको छ। त्यसमध्ये 6 महिना नआएका मुद्दा 30वटा छन्। अब एउटा के हुन्छ भन्दा अब यो 2 वर्ष नआएका मुद्दा हामीले यो बनाएको के हुन्छ, जस्तो अब थुनामा पनि कोही निर्दोष होला के होला नहोला होइन, उसको मुद्दा तुरुन्तै चाहिँ चाँडो फैसला गरिदिन्छ। धरोटी माग्ने उसँग एउटा थुनामा राख्ने भन्ने हुन्छ, त्यो अनुसार थुनामा पठाएको मुद्दा 59 भए। त्यो 59 पनि कति कस्ता मुद्दा छन् त नि भन्दा 6 महिना नआएकामा 30जना मुद्दा, 30वटा मुद्दा छ त्यसरी आएको यो चाहिँ। अब पूर्वपक्षको लागि थुनामा रहेको प्रतिवादीको सङ्ख्या 72, यो माथि मुद्दा सङ्ख्या यो चाहिँ प्रतिवादीको सङ्ख्या 59वटा मुद्दाबाट 72 जना चाहिँ थुनामा रहे, एउटै मुद्दाका 2-3 जना हुन सक्ने भयो। त्यसमा महिला 1 जना छन्, बालबालिका 7 जना छन्, पुरुष चाहिँ 64 छन् भन्ने देखियो। यसरी आयो। सिस्टम पनि हाम्रोमा भित्रिएको छ कि अहिले विन विनको सिस्टम। अब मेलमिलाप गराइदियो भने सदा सर्वदा उनीहरूको विवाह भन्ने हुन्छ, समाजमा पनि अमन चैन हुन्छ, छिमेकी असल छिमेकी भएर बस्छन्। सबभर चाहिँ देवानी मुद्दा है, फौजदारी मुद्दा होइन। मेलमिलापत्र हुने प्रक्रिया देवानी र व्यक्तिवादी फौजदारी मुद्दा, त्यस्ता मुद्दा चाहिँ मेलमिलापमा प्रयास गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ कानुनी चाहिँ मान्यता छ। त्यो अवस्थामा सेखेदार तहबाटै मुद्दा दर्ता हुने बित्तिकै 2 जना जोडियो भने त्यहीँबाट मेलमिलाप प्रक्रियामा पनि हामी पठाउँछौँ। हामीसँग मेलमिलापकर्ताहरू हुनुहुन्छ सूचीकृत, हरेक वर्ष सूचीकृत हुन्छ। मेलमिलापकर्ताहरूले चाहिँ एउटा 48 घण्टाको तालिम लिएको हुन्छ। अनि उहाँहरूले मेलमिलापकर्ता रोजेर अनि त्यो मेलमिलापकर्ताबाट चाहिँ अनि विवादको समाधान गर्ने बैठक बसेर छलफल चलाएर विवाद सफल भयो। अब मेलमिलाप हुन नसकेका विभिन्न यो गरेर अब प्रक्रियामा अहिले 20 र 17 हाम्रोमा चाहिँ यो 37 मुद्दा मेलमिलाप प्रक्रियामा रहेको छ। तर यो न्यून छ एकदम, मेलमिलाप हुनै सक्दैन। मान्छेको इगो हुँदो रहेछ कि, जुङ्गाको लडाइँ हुन्छ, इगो हुन्छ, त्यो कोही पनि तलमाथि नहुने, अलिकति त हुन नसक्ने होइन। मनोवैज्ञानिक ट्रिटमेन्ट गरिदियो भने त मान्छे कुल डाउन हुन्छ नि, त्यसलाई अलिकति चाहिँ ल्याएर चाहिँ विवादको बिन्दुमा चाहिँ ठ्याक्क चाहिँ गर्न सक्ने भने हुन्थ्यो होला। यो दुइटैको इगो हो, त्यसलाई चाहिँ मेलमिलापकर्ताले अलिकति ट्याकल गर्न सकेन भने त्यो मिल्दैन कि। बरु बेन्चबाट हामीले तपाईँहरू मिल्नुहोस् यसरी भनिदियो भने मिल्छ, त्यहाँबाट मिल्दैनन् कि। अनि यो पनि त्यति सक्सेस हुन सकेको छैन। यो मेलमिलापमा स्याङ्जा त तपाईँको उत्कृष्टै भएर पुरस्कृत पनि भएको छ। यो स्याङ्जा र म्याग्दी हो कि जस्तो लाग्छ मलाई। के 3-4 निर्णय सुनाउँछ, त्यसमा उनीहरू चित्त बुझे पनि नबुझे पनि यहाँसम्म आउने उसको एक्सेस छैन होइन। काली गण्डकीको मान्छे एउटा विशुद्ध ग्रामीण क्षेत्रको एउटा चाहिँ मगर कम्युनिटीको मान्छे हजुरकहाँ आउन सक्दैन, या दलित कम्युनिटीको मान्छे अदालतमा गएर म न्याय माग्छु भनेर आउन सक्दैन। खर्चिलो र झन्झटिलो पनि छ, न्याय प्रणाली नै हाम्रो त्यस्तो छ। र हजुरहरूले यो कुरा उठाइदिनुपर्छ। होइन, हामीले बिचमा एउटा यो अस्ति यो असारमै हो, यो जिल्ला समन्वय समितिले एउटा ट्रेनिङ पनि दिएको थियो कि त्यहाँ यो न्यायिक समितिका। भनेपछि त त्यो संस्थागत गर्ने दिशामा अभिप्रेरित भएर अगाडि बढ्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ के अब यो अलिकति प्रदेश सरकारको पनि कमी हो, किनभने मेन पावरै दिए होइन। त्यहाँ जनशक्ति चाहियो नि त, उजुरी प्रशासक चाहियो, कानुन अधिकृत चाहियो, न्याय सेवाकै एउटा दरबन्दी हुँदो रहेछ। अहिले त प्रदेश न्याय सेवा भन्ने छ, त्यो न्याय सेवाको एउटा दरबन्दी हुँदो रहेछ। होइन, अब यो राम्रो नराम्रो त कसरी चाहिँ बालमैत्री कक्षा छैन भन्छौँ, अनि त्यहाँ किन हुने हामी। अब म त त्यसो भन्दिनँ कि हामी नै पर्याप्त छैनौँ यहीँ भने उहाँहरूलाई पनि भन्नु केही पनि छैन कि।
यो लाजपत्य त्यहीँ लाग्ने मुद्दा पनि अदालतमा दिन चाहिँ बाधा पर्दैन यस्तो भन्छ। कानुनको मकसद त के हो भने तपाईँको अब लोड अदालतलाई बढी बढी मेलमिलाप गरेर जाउँ। यो खास गरेर मुद्दा फैसला गर्ने भन्दा नि मेलमिलाप गरौँ भन्ने आशयको हो त्यो हो। न्यायिक समितिले गर्ने फैसला भनेको दुवै पक्षलाई तत्काल फैसला गर्ने अवस्था नभएर गर्ने स्थिति नभएर राखिएका हुन्। पछि चाहिँ प्रमाण बुझ्ने पछि चाहिँ जग्गा आएर चाहिँ कारबाही गर्ने भने जस्तो के हुन्छ भन्दा अभियोग लिएर आएको हुन्छ यहाँ मान्छे हुँदैन कि अनि त्यसै चाहिँ उसलाई त्यो सम्बन्धित मान्छे नै प्रतिवादी नै छैन भने त्यस्तो अवस्थामा चाहिँ त्यो मुद्दा त्यसै चाहिँ ठहरे हुने कुरो नि भएन। अनि त्यस्तो अवस्थामा प्रतिवादी उपस्थित भएपछि चाहिँ निर्णय गर्ने त्यसरी जगाउने गरेर भनेर राखिएका एकचोटि जगाउँदै गएको स्थिति पनि हुन्छ। कोही प्रतिवादीको हकमा मुल्तवी कसैको हकमा ठहरेको पनि हुन्छ। त्यसको 3-4 जना छन् मान्छे भने अब ज्यान मुद्दामा 3-4 जना प्रतिवादी छन् भने सबै त उपस्थित नहुन सक्छन्। अब उपस्थित भएकाको हकमा चाहिँ हामी निर्णय गर्छौँ, नभएकाको हकमा मुल्तवी रहन्छ कि। अनि त्यसको हकमा चाहिँ त्यो अब 2 वर्ष पुगेपछि त्यसको चाहिँ सबै सिद्धिएपछि फेरि जागेर गर्ने भन्ने हुन्छ। निवेदनहरू पनि हामी त्यत्तिकै व्यस्त हुनुपर्छ। अहिले अब यो अधिकृत वारिस नाममा प्रमाणित पनि त्यत्तिकै आइरहेको हुन्छ। अनि विवाद दर्ता पनि छिटफुट आइरहेको छ। विवाद दर्ता पहिला चाहिँ जिल्ला प्रशासन कार्यालयले गर्थ्यो, कोर्ट म्यारिज भनिन्थ्यो। अनि पछि कोर्ट दाम चाहिँ यता आयो, अदालततिर आयो, अदालतले गर्छ अहिले विवाद दर्ता। 2 जना चाहिँ बुढाबुढी आएर हामी बिहा कोर्टको चाहिँ उसमा चाहिँ पढाउनु भनेर प्रबन्ध भएर आउने अनि प्रमाणित अनि भन्ने सिधै अब चाहिँ के अरे पालिन्छ नि, लोग्ने छैन केही छैन हामी बाँच्नु परेन भन्ने। अब अनि हाम्रो चाहिँ सबैले वडा अध्यक्षले सिफारिस दिइदिने उता नि सबै मुचुल्का भएर आउने। अदालतले अब के गर्न सक्छ अदालतले भराउने चलन चलाउने र बन्डा छुट्याउने मैले भनिहालेँ। अनि एउटा माना चामल भराउने भयो। यस्ता प्रकृतिका यी 4 प्रकृतिको रहेछ। त्यसमा चाहिँ अब हाम्रो टोटल मुद्दा 70 मुद्दा पछुट भएर बाँकी 45 छन्। बीको भराउने भनेको जनताले लेनदेन मुद्दाको आउँछ। लेनदेन मुद्दामा चाहिँ अब सामा ब्याज भरि पाउनु पर्यो, फैसला हुन्छ। फैसलाले मात्रै दिने मुद्दा भएन। फेरि जग्गा चाहिँ प्रतिवादीको जग्गा चाहिँ 58,40,833 मा 38,77,368 फर्सुट भयो। जम्मा 10.81% फर्सुट भएर 3,19,63,494 रुपियाँ 97 यो बाँकी। यो दण्ड जरिमाना हो। यो चाहिँ हाम्रो यो जरिमानाको लगत यो हाम्रो कर्मचारीले उठाएर ल्याएको हुन्छ। एक मुद्दामा क्षतिपूर्ति पीडितले पाउने भनेको छ। त्यो क्षतिपूर्ति कोबाट पाउँछ भन्दाखेरि प्रतिवादीबाट पाउँछ भनेको छ कि। अब प्रतिवादीबाट त्यो नामहरू त हामीले गोप्य राख्छौँ। गोप्य नाम राख्ने कारण छ, गोप्य राख्यो। यहाँ मुद्दा चल्यो। अब हामीले फैसला गर्दा अब पीडितले 50,000, 25,000, 1 लाख, 2 लाख कति क्षतिपूर्ति पाउने भनेर लेखेका हुन्छ। त्यो मुद्दा यहाँ जाने भयो, उच्च अदालत जाने भयो, सर्वोच्च जाने भयो। कतिको मान्छेसँग गएर फर्केर 2-4 वर्षमा 2-3 वर्षमा बल्ल मुद्दा फर्केर अन्तिम भएर आएको हुन्छ। अब बल्ल पीडितले क्षतिपूर्ति पाउने अवस्था पुग्छन्। तर जो चाहिँ अब त्यो पीडामा परेको व्यक्ति हुन्छ उसको कतै विवाह भएर आफ्नो घरबार गरेर आनन्दले बसिसकेको पहिलाको यताका चाहिँ जुन गोप्य कुराहरू छन् ती चाहिँ समाजमा उजागर हुन सक्छ। अब हामीले फेरि ल तिम्रो चाहिँ 1 लाख क्षतिपूर्ति पाउने भएको 4 वर्ष अगाडि ल लिएर आऊ भने फेरि 3 लाख पठाइदिनु त म गर्नु फेरि त्यहाँ अर्को परिस्थिति उनको घरमा भन्ने समस्याहरू पनि छन्। त्यसले गर्दा पनि मान्छेहरू नआउने कारण त्यो पनि छ। त्यस्तो छ अभिलेख व्यवस्था नहरास भनेर यो फेरि सफ्टवेयरको कुरा चाहिँ डाटा ब्याङ्क नै छ कि काठमाडौँमा। त्यो उनीहरूले पत्ता राखेका छन्। अब त्यो केही भए पनि हुँदैन। त्यस्तोमा इन्ट्री गरिसकेको छ। अब 2020 चाहिँ त्यस्ता सामान्य प्रकृतिका मिसिलहरू चाहिँ कति 20 साल कि कतिभन्दा अगाडिको चलाउने भन्ने चलन थियो। अहिलेको कानुनमा मिसिल छडाउने भन्ने कानुन व्यवस्थै छैन। अहिले हामीले कागज छडाउने भन्छौँ, धुल्याउने। कागज मोटा कागजलाई चाहिँ 5 वर्ष 10 वर्ष कहिल्यै नसडाउने भन्ने हुन्छ। एउटा 5 वर्षमा सडाउने भन्ने हुन्छ, एउटा 10 वर्षमा सडाउने, एउटा कहिल्यै नसडाउने भन्ने हुन्छ। त्यो जनरलले चाहिँ कहिल्यै नसडाउनेलाई राखेर अरू सबै सडाउँछौँ तानेर फाल्छौँ। त्यस्तो चाहिँ हुन्छ। विच्छेद मुद्दा फेरि चाहिँ अब सबै चाहिँ ऊ हुने भन्ने पनि मिलापत्र पनि होइन। कतिपय त मिलापत्र हुँदैन हामी पैसा। अनि फर्स्टोड 24 भएर बाँकी 31 रहेछ। यो चाहिँ यसरी आउँछ। 24 स्थान फर्स्टोड भएर 31 स्थान बाँकी रहेको स्थिति रहेछ यसमा चाहिँ। यो मुद्दा दर्ता गर्दाखेरि फिर्याद दर्ता गर्दाखेरिमा अनि त्यो फिर्यादमै चाहिँ मोबाइल चाहिँ वादीको प्रतिवादीको चाहिँ मोबाइल नम्बर राख्ने चलन छ कि। मोबाइल नम्बर राखिदिने जस्तो वादीको चाहिँ फिर्यादकर्ताको मोबाइल नम्बर उपलब्ध भयो अब उसकोमा एसएमएस हामी तपाईँको मुद्दा फलान दिन पेशी छ भनेर चाहिँ हामीले त्यो गर्ने सिस्टम पनि हामी काम सक्छौँ। अनलाइन चल्न भयो, घट्यो, 515 भयो, फेरि 77-78 मा 567 भयो, योमा बढ्यो।
अनि औसत चाहिँ 596, त्यो 3 वर्षको औसत चाहिँ 596 मुद्दा दर्ता भयो भन्ने भयो। त्यसमा हामीले 15% थप्यौँ, 15% भनेको 90 थपियो। 90 थपेपछि अब हामीले अर्को वर्षको यो आर्थिक वर्षलाई भनौँ न 78-79 को लागि 686 अनुमान गरियो, दर्ता हुन्छन् भन्ने अनुमान गरियो। यो अब हाम्रो अनुमान भयो, सरलबाट 60%, सामान्य 30 र यसरी चाहिँ यो अनुमान गरेमा यो खालि अनुमान मात्रै हो। 3 वर्षको हेरेर प्रक्षेपण गर्यो। अब यदि अब 400 जुन चाहिँ सरकारी वकिल, नागरिक समाजको सदस्य, बारको अध्यक्ष लगायतको एउटा जस्तो अब त्यसमा चाहिँ यसो खाली ठाउँ भरिदिए मात्रै हुने, ढाँचा सबै आउँछ, खाली ठाउँ भरिदिए हुने फर्मेट हुन्छ, त्यही फर्मेटमा भर्यो। अनि यस्ता पनि हामीले निःशुल्क वितरण गरेका छौँ। अनि एउटा समुदायमा अदालत भन्ने जुडिसियल आउटरिच भन्छ, त्यो कार्यक्रम पनि हामीले चाहिँ वर्षको 1-2 चोटि गर्ने गरेको। विभिन्न गाउँपालिकामा गएर कतै गएर त्यहाँको चाहिँ लोकल कम्युनिटीसँग के छन् त, अदालतप्रतिको धारामा तपाईँहरूको के छ, के काम कारवाही कस्ता छन्, के छ, त्यो एउटा चाहिँ पृष्ठपोषण फिडब्याक लिने काम पनि हामीले समुदायमा अदालतको रूपमा गरेका छौँ। अनि हामीसँग वैधानिक कानुन व्यवसायको सुविधा पनि उपलब्ध छ असमर्थ पक्षको तर्फबाट। हालाकि अब यो चाहिँ धेरै जसो अब कानुन व्यवसायलाई नै राख्नुहुन्छ, सम्पन्न भरे होला के हो, अब वैधानिक कानुन व्यवसायको सुविधा पनि छ। र अर्को एउटा जुम सेवा, यो जुम ठ्याक्क मैले यो नाम नआएर जुम सेवा राखेँ भनेको भिडियो कन्फरेन्सिङ। भिडियो कन्फरेन्सिङको सेवा पनि अब हामी चाहिँ तयारी हालतमा छौँ, किनभने अब यो कोरोना महामारीले गर्दाखेरि यहाँ सबै व्यक्ति अब यहाँ आउँदा पनि भिडभाड हुने। अब यो भिडियो कन्फरेन्स भनेको जस्तो म्याथ थपको सन्दर्भमा वालिङबाट लिएर आउनुपर्ने भयो भने यहीँबाट जुम मार्फत चाहिँ अब त्यहाँको चाहिँ त्यो सम्बन्धित चाहिँ प्रतिवादीसँग सोधपुछ गर्ने, उहाँ म्याथ थप मागेको हुन्छ नि त, उहाँले नि पक्राउको अनुमति माग्छ, वालिङ इलाका प्रहरी कार्यालयले पक्राउको अनुमति माग्छ र प्रतिवादीलाई चाहिँ म्याथ थप गरी पाउँ भन्छ होइन। हुँदैन, बयान चाहिँ हुँदैन, अनि त्यो एउटा चाहिँ हामीले गरिरहेको छ। अर्को बसलाई पनि अब हामीले चाहिँ प्रायोरिटीमा राखेका छौँ कि त्यही अनुसार कानुन व्यवसायलाई पनि भनेका छौँ। बस पनि अब जुमबाट गर्ने, जस्तो सरकारी वकिलले त्यहीँ कोठामा बसेर आफूले भुइँबाट गर्ने, प्राइभेट डिफेन्स लोयरले त्यहाँबाट गर्ने, एउटा चाहिँ त्यो अब कारगार थुनामा चाहिँ प्रतिवादी छ भने उसले पनि त्यहीँबाट हेर्ने, बहस गरेको सुन्ने, न्यायाधीशले नि हेर्ने, त्यो प्रविधिलाई हामीले चाहिँ अब तयारी हालतमा जस्तै राखेका छौँ। किनभने अब यो सुरक्षाको मापदण्डको कारणबाट पनि अब अलिकति यस्तो अवस्था रहिरह्यो भने अब यो त अलिकति लम्बिन सक्ने भयो। यसलाई चाहिँ अलिकति प्रभावकारी बनाउनु पऱ्यो। त्यो हुँदाखेरि अब यो सेवा पनि यतातिर पनि अब हामी तयारी हालतमै छौँ। जनशक्ति पुग्छ त्यसरी मात्र प्रविधिको इक्विपमेन्टदेखि लिएर चाहिने आवश्यक मेन पावरहरू अब यस्तो स्किल चाहियो अदालतमा त राख्छौँ हामीले, अदालतमा त राख्छौँ। जस्तो बाहिर त हुने भयो नि, जस्तो अब सरकारी वकिलले बहस गर्नु परेन, उहाँको आफ्नै ल्याप्टप हामीले उहाँले आफैले व्यवस्थापन गर्नु, जस्तो कारागारले व्यवस्थापन गर्नु पऱ्यो, डिफेन्स लोयरले डिफेन्स। त्यो बुझ्यो। अब रह्यो हजुरको चाहिँ जस्तो एकजना आइपी अफसरले मात्रै जस्तो उहाँ बिरामी हुनुभयो, बिदा बस्नुभयो छँदैछ यति सानो ठाउँमा। अब भवन बन्ने भन्दा अब त्यो हामीलाई समस्या जग्गाको समस्या पनि छ। अब विद्युतीय प्रविधि र उपकरणहरूको समस्या यो कहिल्यै पुग्दो रहेछ हेर्नु। अब प्रत्येकको साथमा ल्यापटप भइदियो, विद्युत जाँदा के गर्दा त्यो पनि समस्या छ। त्यो विद्युतको मात्रै नभइकन त्यो के भन्छ नेट, हाम्रो देशको नेट यही हो होइन। त्यो नेटको पनि समस्या छ। नेट पनि चाहिँ फेरि चाहिँ स्लो हुन्छ, त्यसरी चाहिँ रोकिने खालको हुन्छ। ती कुराहरू धेरै छन्। अनि फेरि सवारी साधन हामीलाई यता जुडिसियल आउटरिचहरू धेरै गर्न चाहिँ सवारी साधनको पनि समस्या छ। यी समस्या चुनौतीहरू भए पनि यिनको बावजुद पनि हामीले चाहिँ जति सक्दो अब यसलाई म्यानेज गरेर जनतालाई सेवा सुविधा दिने कुरामा चाहिँ हामी लागिरहेकै छौँ भन्नुपर्छ। अब यति नै राखियो। सङ्घ जिल्लामा भएको काम कारवाहीको राख्न पाएकोमा हजुरहरूप्रति आभार प्रकट गर्दछु। धन्यवाद भन्नुभयो।